लाई चाहिँ हाम्रो समितिको तर्फ फ्रेमिङ गरेका छौँ, त्यो प्रस्तुत गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ।
북한에 맞서 주죠. 사로잡아 있으신가 되시죠. 사로잡아 있으신가 소화 되시죠. 사로잡아 알아봐 있으신가 빠르지어 사티브 라가이 파라디가리 지오루 네팔바 있으신가 파라디가 지오루 사로잡아가 पुरवन ने पनि आउँदै हुनुहुन्छ म बाटोमा अनिल कुमार सिन्हा म आउँदै हुनुहुन्छ बाटोमा आउँदै चाहेको छ वरिष्ठ अधिवक्ता ज्यूहरु हाम्रो यो वाणिज्य तथा बैंकिङ कानून समितिका सल्लाहकार ज्यूहरु तथा सदस्य ज्यूहरु हाम्रो यो समितिले बैंकिङ समितिले दुई पटक मिटिङ बसेर एउटा प्रोग्राम गर्ने र त्यो बैंकिङ कसोसँग सम्बन्धित जुन विधेयक पेश भएको छ सँगसँगै सर्वोच्च अदालतबाट आशाले पूर्ण इजलासको तीनजना बेन्चको एउटा नजिर आएको छ त्यो प्रकाशित भइसकेको छ भने एउटा चाहिँ आउन बाँकी नै छ यसले पार्ने प्रभावका बारेमा के कस्तो भयो भाषण गर्नको लागि अनुरोध गर्छु वेलकम यसले पारेको प्रभावको बारेमा हाम्रो कार्य समितिको तर्फबाट हामीले छलफल गरिसके पछाडि हामीले पाँचवटा कुराहरूको बारेमा एउटा छलफलको थिम्स बनाउने भनेर राखेका थियौँ यसकै सन्दर्भमा म सशक्ति बुदागत रूपमा यहाँहरूलाई निवेदन गर्न चाहन्छु पहिलो बैङ्किङ कसुर तथा सजाय 2064 को परिभाषा खण्डलाई जसरी पहिलो संशोधनलाई अलिकति इन्लार्ज गरियो तर इन्फोर्स भएको छैन र त्यसलाई चाहिँ कसरी जान सकिन्छ अहिलेको विधेयकमा पनि एउटा सहकारी ब्याङ्कको सन्दर्भमा लेखिएको छ भने यसको सन्दर्भमा यसको परिभाषालाई अथवा यसको उद्देश्य छ प्रस्तावनाको सन्दर्भमा जुन ब्याङ्किङ कसुर तथा सजाय 2064 चाहिँ 64/11/23 आयो तर यसको पहिलो संशोधन 73/6/18 बिमा म्युचुअल फन्ड हितोपत्र सहकारी लगायतलाई समेटेर चाहिँ परिभाषा खण्डमा राखिएको छ भने त्यसको क्षेत्राधिकारको विषयवस्तु चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनेर राखियो भनेपछि यसको परिभाषामा फेरि अहिले सहकारी ब्याङ्क भनेर चाहिँ अहिले दोस्रो संशोधनमा उल्लेख भएको छ त्यसै कारणले यो वित्तीय प्रणालीको डिफिनेसन सँगसँगै यसका परिभाषाहरू र यसको कार्यक्षेत्रको बारेमा के कस्तो छ पहिलो संशोधनमा राखिएको विषयवस्तु इन्फोर्स भएको छैन फेरि दोस्रो संशोधन आइरहेको छ यसको बारेमा चाहिँ आवश्यकता छ कि छैन भन्ने बारेमा पहिलो हाम्रो विषयको विषय रहेको छ दोस्रो विषयवस्तु सरकारी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कार्यरत कर्मचारीहरू अथवा राष्ट्रसेवक र राष्ट्रसेवक सँगसँगै संलग्न भएका अन्य व्यक्तिहरूको हकमा पनि ब्याङ्किङ कसुर तथा सजाय 2064 दफा 28 चाहिँ यसको क्षेत्राधिकारको बारेमा उल्लेख गरेको छ भनेपछि त्यो कुनै कमर्सियल ब्याङ्कको इस्युको हकमा अथवा इक्जाम्पलको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा कृषि विकास ब्याङ्कका कुनै कर्जाको सन्दर्भमा अपिहत रूपमा अनुसन्धान आयोगको क्षेत्राधिकार हो कि अथवा भ्रष्टाचार निवारण ऐन अन्तर्गत जाने हो कि अथवा ब्याङ्किङ कसुर हो त्यो सन्दर्भमा स्पष्टता हुनु पर्यो ऐनको दफा 28 चाहिँ एउटा प्रोभिजन छ तर व्यवहारमा कहिलेकाहीँ एउटा चाहिँ कुनै इक्जाम्पलको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा चाहिँ कहिले ब्याङ्किङ कसुरको क्षेत्राधिकारमा प्रवेश गर्ने कहिले चाहिँ अख्तियारको क्षेत्राधिकारमा प्रवेश गर्ने यस्तो अन्यता छ त्यसको बारेमा पनि एउटा विषयवस्तुको थिम्स राखेका छौँ त्यस्तै यो तेस्रो ब्याङ्किङ कसुर तथा सजाय 2064 जुन संशोधन विधेयक संसदमा पेस भइरहेको छ यसले चाहिँ यसको धेरै विषयवस्तु छ तर महत्त्वपूर्ण विषयवस्तु भनेको चेक अनादरको विषयवस्तु चेक अनादरको विषयवस्तुलाई पहिलो ब्याङ्किङ कसुर तथा सजाय ऐनमा तीन गमा चेक भुक्तानी भइसकेको अवस्थालाई मात्रै लिएको थियो भने पहिलो संशोधनले फेरि त्यसमा जानी जानी चेक काटी दिएको अवस्थालाई पहिलो संशोधनमा समावेश गरियो भने दोस्रो संशोधनले त्यसको सजायको दायरा पनि बढाएको छ र ब्याङ्किङ यो विधेयकले हाल प्रचलनमा रहेको विनिमय अधिकार पत्र 2034 को भावना
त्यसको सजायको प्रोभिजन हेर्ने हो भने 107 क मा मात्रै सजायको व्यवस्था छ त्यो सजायको व्यवस्थालाई अब यस बढाएर 2 वर्षसम्मको कैद राखिएको छ बिगो बमोजिम जरिवानालाई अलिकति कम गरेर बिगो बमोजिम 25% आधारमा जरिवाना गरेको छ र यो इन्फोर्स गर्ने हो भने बैंकिङ कसुर तथा सजाय जब विधेयकको रूपमा एना पारित भयो भने नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट अथवा विनिमय अधिकार पत्र एनको निष्क्रियता हो त्यसको सजायको प्रोभिजनै हट्छ 107 क हटिसके पछाडि त क्षतिपूर्तिको प्रोभिजन मात्रै छ अहिले इन्फोर्स भएको प्रोभिजन भनेको चेक अन आधारकै विषयवस्तु हो त्यो एनलाई निष्क्रिय गराउने गरी सजाय बनाउने गरी जुन कमर्सियल ट्रान्ज्याक्सनका कुराहरू हुन सक्छन् ती कुराहरूलाई चाहिँ निष्क्रियता पारेको हो कि होइन त्यो सन्दर्भमा मैले त्यसको विषयवस्तु राखेका छौँ त्यस चौथो विषयवस्तु चेक अन आधारको विषयवस्तुलाई चारवटा एनहरू अहिले प्रिभेल भएको मुख्यत ठगीको महल मुलुकी अपराध संहिता फौजदारी संहिता देवानी संहिता अन्तर्गतको लेनदेनको विषयवस्तु विनिमय अधिकार पत्र एन अन्तर्गतको विनिमय 107 को सजाय र 107 अन्तर्गतको सजाय र बैङ्किङ कसुर तथा सजायको पहिलो संशोधन जब दुर्गा कार्कीको केसमा सेटल भइसके पछाडिको पहिलो संशोधनमा आइसके पछाडिको क्षेत्र अधिकार विषयवस्तुमा अब यी विषयवस्तुलाई एउटा कमर्सियल ट्रान्ज्याक्सनको रूपमा लैजाने हो कि फरक फरक हिसाबले हेर्ने हो यसै सन्दर्भमा हालसाथै सर्वोच्च अदालतको पूर्णै जलासबाट चाहिँ बाटोहरू कानुनहरू फरक भएमा अभियोजनकर्ताको चाहिँ इच्छा अनुसार चाहिँ अभियोजन हुन सक्छ भनेर राखिएको छ व्यवहारमा चाहिँ बढी सजाय हुने अथवा चाहिँ इच्छा अनुसार लाग्ने भन्ने देखिएको छ त्यसै कारणले यसमा स्पष्टता सँगसँगै एउटै ऐनलाई क्षेत्राधिकार राख्ने र सँगसँगै यसको मिलापत्रको दायरामा पनि मान्यतायुक्त कार्यालयको निर्णय अनुसार निर्णय भयो यसलाई मिलापत्र गराउन सकिने भन्ने प्रावधान छ र सँगसँगै निर्देशन पनि जारी भयो मान्यतायुक्त कार्यालयबाट त्यो सँगसँगै यो निर्मला सोडारीको केसमा सर्वोच्च अदालतले कार्यान्वयन तहमा पनि मिलापत्र हुन सक्छ यो मुद्दा भनेर फुलकुटले बोलिसकेको अवस्थामा अहिले कार्यान्वयनको तहमा मिलापत्र गराउन उपयुक्त छ छैन यदि मिलापत्र हुन्छ भने यो बैङ्किङ कसुर तथा सजायको यो दोस्रो संशोधन विधेयकमा 2 वर्षको पनिसमेन्टको प्रोभिजन अथवा सजायको प्रोभिजन राख्नुको औचित्य के हो त्यसै सन्दर्भ सँगसँगै यसको अहिले हालसाले पुणे जिल्लाको बदल सिंह लामाको केसबाट प्रतिवाद नगरेका अवस्थामा पनि पुनरावेदन गर्न पाउने व्यवस्था छ तर त्यो बैङ्किङ कसुरको सन्दर्भमा जेल बसिसके पछाडि अथवा कैद भुक्तान गरिसके पछाडि अपिल गर्न पाउने राइट अथवा अपिल त्यस पछाडि अपिल गर्नुपर्ने अपिल गरिसके पछाडि मिलापत्र भइसकेपछि मात्र लगतकर्ता हुने भनेपछि पुनरावेदनको तहमा जाने कैद बस्नु पर्ने तर मिलापत्र भइसकेपछि फेरि लगतकर्ता हुने यो मानसिक दबाव आदि इत्यादि छ यसको बारेमा पनि एउटा छलफलको एजेन्डा हामीले चौथोमा राख्यौँ भने पाँचौँ एजेन्डा चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐनको सन्दर्भमा त्यो मुद्दाको चल्नुभन्दा अगाडि अथवा चलिसके पछाडिको लोन सेटलमेन्ट भइसके पछाडि त्यो लोन सेटलमेन्ट भइसके पछाडि वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो चाहिँ समावेश पाइसके पछाडिको अवस्थामा चाहिँ त्यो बैङ्किङ कसुर ठहर्ने कि नठहर्ने भन्ने सन्दर्भमा हालसालै सुप्रिम कोर्टको जुन सुमन वज्राचार्य समेतको लगभग 100 थान मुद्दाहरूको पूर्णपाठमा 50 थानको लोड भइसकेको छ त्यो लोड भइसकेका मुद्दाहरूमध्ये 67 मैले 3 प्रकृतिकै पाएँ त्यो मध्ये मुद्दा चल्नुभन्दा अगाडिको परिप्रेक्ष्यलाई लिएर चाहिँ एउटा क्याटेगोरी राखियो अर्को क्याटेगोरी चाहिँ दर्जनौ मुद्दाहरूमा डिआरटी अथवा चाहिँ मुद्दाको क्रममा चाहिँ सेटलमेन्ट भइसकेका प्रक्रिया ब्याङ्किङ कसुरको मुद्दाहरूको सन्दर्भमा चाहिँ रुबिजेसीबाट सुरुवात भएर दर्जनौ मुद्दाहरूमा जुन एउटा सेटलमेन्ट भइसकेकोमा ब्याङ्किङ कसुर नठर्ने भन्ने थियो यसलाई चाहिँ अहिलेकोमा त्यसको ब्याङ्किङ कसुरको सन्दर्भमा यो बिगो सेटलमेन्ट भइसकेकोलाई मानिँदैन त्यसको इन्टेन्सन हेर्नुपर्छ फाइल हेर्नुपर्छ अनि बल्ल जजमेन्टमा जानुपर्छ भनेर जुन फुल कोर्टको फुल बेन्चबाट आएको छ त्यो त्यसको तात्पर्यले गर्दाखेरिमा सेटलमेन्ट ब्याङ्क तथा वित्तीय संस्थाहरूको हकमा चाहिँ लोन बिगो कायम नहो
सेटलमेन्ट भइसकेको छ तथापि सजायको निर्धारण भएर जरिवाना चाहिँ बिगो बमोजिम जरिवाना हुने प्रावधानले गर्दा त्यो फैसलाको प्रभावले गर्दा वित्तीय संस्थाहरुको रिकभरीमा पनि असर गर्ने हो कि भन्ने सन्दर्भमा छ यसै सन्दर्भमा एउटा श्रीमान माननीय अनिल कुमार सिन्हा र प्रकाश कुमार ढुङ्गाना कुमार सुधार समेतको एउटा बैंकिङ कसुरको मुद्दामा फैसला त भइसक्यो पूर्ण पाठ चाहिँ लोड नभएको कारणले यो चाहिँ मेरो विषयमा अहिले चाहिँ मैले अध्ययन गर्न पाइन तर दुईटा यो बैंकिङ कसुरको सन्दर्भमा जुन फुल कोर्टको डिसिजन भयो पछिल्लो यो ईश्वर माननीय ईश्वर खतिवडा सुष्मलता माथिमारती प्रसाद श्रेष्ठको जुन सिद्धान्त छ फुल कोर्टको तीन जना नै श्रीमानहरूको त्यसले गर्दा बैंकिङ कसुरका छ फुल बेन्चको नजिरले गर्दा कसरी जाने त यसकोमा वित्तीय संस्थाहरूको रिकभरीलाई असर परेको हो कि होइन यी हामीले पाँचवटा विषय वस्तुका सन्दर्भमा विज्ञ व्यक्तिहरूको राय र यहाँहरूको सुझाव लिएर त्यसको निष्कर्ष सहित सर्वोच्चवादलाई हामी टक्र्याउने जानकारी गराउँदै यो समितिको तर्फबाट विषयवस्तुहरू यहाँलाई प्रस्तुत गर्ने आश धन्यवाद धन्यवाद सदयोजकज्यू हाम्रोमा माननीय प्रधान समित कुमार सिन्हा आइसक्नु भएको छ उहाँ डायसमा आसीन हुनुहुन्छ त्यसै गरी अर्का विज्ञ नेपाल सर्वोच्च नेपाल बार एसोसिएसनका पूर्व महासचिव वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठजी हुनुहुन्छ उहाँलाई म अगाडि डायसमा आमन्त्रण गर्दछु र अब विषयवस्तु एकदम जटिल छन् हामीसँग समय छोटो छ तरै पनि यो छोटो समय एकदमै उत्पादनमूलक होस् भन्ने हामी चाहन्छौँ अपेक्षा गर्दछौँ र आउँदा आउँदै मैले अब जुन विषयवस्तु फ्रेमिङ गरियो विषयवस्तु बेसिकली दुईवटा एउटा चाहिँ सेटलमेन्ट भइसकेको अवस्थामा त्यसलाई कसरी हेर्ने अर्को भनेको यो ल मोडिफिकेसन हुने हो कि अथवा यो बैङ्किङ कसुरको विषय कतिपय विषय चाहिँ लेनदेनसँग सम्बन्धित विषय हुने यसलाई इन्क्रिमेन्ट गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा हामीले यी इस्युहरू फ्रेम गरेका छौँ जुन प्रस्तुत भइसकेको छ अब यही विषयमा हाम्रा विज्ञजीहरूबाट धारणा प्रस्तुत गर्ने क्रममा मैले पुनः हाम्रो नेपाल बार एसोसिएसनको पूर्व महासचिव तथा वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठज्यूलाई आफ्नो धारणा राखिदिनु होला अनुरोध गरेँ समय हामीसँग कम भएको कारणले गर्दाखेरि सकेसम्म छोटको रूपमा गरिदिनु भयो भने सकेसम्म छोटको रूपमा गरिदिनु भयो भने आग्रह गरेँ सभापति हो जस्तो लाग्छ म चाहिँ नेपाल बार अध्यक्षज्यू पूर्व माननीय न्यायाधीशज्यू अनि वरिष्ठ अधिवक्ता तथा सर्वोच्च बारका पूर्व अध्यक्ष श्रीमान साकीज्यू र साथीहरू भाइबहन म चाहिँ बिग्य होइन है मलाई बिग्य भनेको म बिग्य चाहिँ होइन वकालत गर्दैछु आफूले जाने बुझेको कुरो यहाँ सबै थोरै राख्छु वास्तवमा मैले एउटा अहिले अनिल श्रीमान त अहिले रिटायर हुनुभयो एउटा इन्ट्रोडक्सन के चलाउनु जरुरी छ भने पछिल्लो चरणमा न्यायाधीशहरूले फैसला गर्दा संविधान कानुनभित्र रहेर अपराधको परिभाषा गर्ने भन्दा पनि आफ्नो कुरो राख्ने कुरो गर्नुभएको छ भनेर मलाई त्यस्तो लाग्न थालेको छ उदाहरणको लागि दुईवटा फैसला भन्छु अहिले भर्खरै अवतारजीले भन्नुभयो ईश्वर श्रीमान सहितको फैसला बैङ्किङ कसरी हेर्नु होला त्यहाँ के फैसला भएको छ अरू टपिक्समा म जान्न ब्याजको विषयमा ब्याज क्लेम गर्न पाइन्न भन्ने छ फौजदारीमा जसरी चोरीमा कसरी चोरी गर्यो चोरी गरेर सामाको ब्याज भराइ पाऊँ ब्याज चाहिँ भराइ पाऊँ भनेर जान पाइन्छ पाइन्न त्यस्तै गरेर बैङ्किङ कसुरमा पाइन्न भनेर भन्यो हामीले कृष्ण कुमार अग्रवालको मुद्दामा भयङ्कर प्रयास गर्यौँ बिगो यो फौजदारी अपराधमा ठगीमा पनि कहीँ ब्याज ठगी हुन्छ चोरीमा भ्रष्टाचारमा त्यो हुँदैन त्यसैले यो ब्याज बैङ्कसँग दुईवटा अथवा कसैले पनि बैङ्किङ कसुरको मुद्दा चलाउँछ भने दुईवटा हामीसँग उयो छन् एउटा सिभिल अथवा क्रिमिनल भए पनि व्यक्तिवादी हुने एउटा फौजदारी सजाय गर्ने
अब ब्याज पाउने हो भने त ऋण असुली न्याय निकटमा जानु पर्यो नि असुल गरी पाउँ त्यहाँ कानुनमा छ कि कानुनले फौजदारी विषयमा ब्याज लिन पाइन्छ भनेर भन्नुभयो जस्तो चेक अनादरमा 107 हेर्नुभयो भने छ तर ब्याङ्किङ कसुर तपाईँले हेर्नु होला अनि कहीँ पनि ब्याज लिन पाइने व्यवस्था छैन तर श्रीमानहरूले खुरुखुरु ब्याज पैसा लगाएर जा गर्दैछ हामी प्रश्न उठाइरहेका छौँ तपाईँले ईश्वर श्रीमानको फैसलाले त्यसलाई रोकिया छ तर अरू न्यायाधीशहरू मान्नेवाला छैन हेर्नुहोस् त्यो मैले के बुझेको छु भने वास्तवमा न्यायाधीशहरूसँग धेरै इन्टरेक्सन गर्नुपर्ने जरुरी छ फौजदारी कानुनमा यति रिजिड व्याख्या गर्न थालिएको छ कसरी सजाय गर्ने भन्ने मात्र उद्देश्य राखेर पैसा गर्न थालिएको हो कि भन्ने कुरा लाग्छ होइन भने फौजदारी मुद्दामा ब्याज दिनु पाइन्छ सबै ब्याङ्किङ कसुरमा ब्याज छ हेर्नुहोस् सबैमा हामीले भन्यो त्यो कृष्ण कुमार अग्रवालको मुद्दामा यति जोड गरौँ यदि ब्याङ्कलाई ब्याज चाहियो भने ऋण असुली न्याय दिँदा जानु पर्यो सजाय गरिदियो कैद गरिदियो भने ब्याङ्किङ कसुरमा हुन्छ तर अब ब्याङ्किङ कसुरमै ब्याज स्या त्यो जम्मै कुरो राखेर सजाय गरे अझ बिगो कम्पनी फेरि जय गर्न पनि हुन्छ त्यसैले मलाई एउटा लागेको कुरो वास्तवमा अहिले क्लियर हुन आउँदै पनि न्यायाधीशहरू क्लियर नभएको कि अहिले ईश्वर श्रीमानले गर्नुभएको छ फैसला कतिजनाले मान्नुहुन्छ थाहा छैन त्यहाँ चोरीमा जस्तै ठगीमा जस्तै ब्याज लिन पाइन्न ब्याङ्किङ कसुरमा भनेर बोल्नुभएको छ अहिले पहिला भर्खरै हो त्यो अब्दाजी कति कुन मिटिङमा आएर त्यो अहिले लास्टमा भएको फैसला अहिले भर्खरै बोल्नुभएको छ कुन मिटिङले एउटा कुरो यो दोस्रो कुरो वास्तवमा चाहिँ यो मुद्दाहरूलाई न्यायाधीशहरूले फैसला गर्ने बेलामा जटिल नबनाएर सरल गर्नुपर्ने थाहा जटिल बनाएका छन् कुमार श्रीमानको बेन्चले चेकको विषयमा चेक अनादरमा जानुपर्ने भएर अरू न्यायाधीश मान्नु उल्टाइसकेको थियो अब ठगीमा गए पनि हुने अरू घटना गर्दै फेरि सांसदहरू जीवहरूले के गर्नु ब्याङ्किङ कसुरमा फेरि पार्नुभयो त्यो खातामा नभइ भएर अब ब्याङ्किङ कसुरमा गए पनि हुने ठगीमा गए पनि हुने चेक अनादरमा गए पनि हुने के हो यो कानुन त्यसलाई फैसला गर्ने बेलामा के गरिदिनु पर्थ्यो एउटा चाहिँ सिस्टम बसाले हिसाबले गरिदिनु पर्थ्यो तर फैसला कस्तो जेमा आए पनि हुने भनेर भनिएको छ अब के त्यसैले मैले धेरै निवेदन गरिनँ मैले खालि व्यवहारी अब अनि श्रीमान रिटायर हुनुभएको छ अब उहाँको बेन्च गर्न पाउँछ गर्नु पाइँदैन अब गर्न पाइनेहरूको अगाडि हामी गरौँला आजै मिल्यो नि बस गर्न आजको त अर्थै छैन आजको अर्थै छैन त्यसैले मलाई के लाग्छ भने ब्याङ्किङ कसुरको सम्बन्धमा बहुत एउटा अब फेरि अहिले पछिल्लो चरणमा चाहिँ कस्तो फैसला भएको छ भने जस्तो बिगोको कुरो भयो भने अहिले पछिल्लो चरणमा अभियोग पत्र दायर हुनुभन्दा अगाडि तिरियो भने राष्ट्र ब्याङ्कले नै मुद्दा नचल्ने भनेर भइरहेको छ त्यो त एउटा प्र्याक्टिस छ तर अभियोग पत्र दायर भइसकेपछि तिरियो भने पनि बिगोमा जरिमाना गर्ने गरिरहेको छ अहिले त्यस्तो फैसला आयो त्यो बडो हामीलाई त श्रीमानहरूको पैसा राखेपछि यस्तो अन्यल हामी त अन्यल हुने त्यो पब्लिक के होला त्यसैले यो यो वास्तवमा चाहिँ अलिक इन्ट्रोडक्सन बढी गरेर फौजदारी मुद्दाहरूमा कोर्ट चाहिँ बडो रिजिट हुने सकेसम्म बढी सजाय गर्ने अनि सरकारी त त्यहाँ जोडिनै नहुने कस्तो अचम्मको दिना गर्दा गर्दा अहिले त फैसला न्यायाधीशले कसैलाई ठुन्दा पनि सरुवा हुने अनि छोड्दा पनि सरुवा हुने भइसक्यो त्यसको बारेमा हामी कानुन व्यवसाय बोल्न नखेरि हेर्नुहोस् एकदम ताइचु मैचु चोभ्याएको छ वास्तवमा न्यायाधीशहरूको आलोचना पनि हामीले गरिदियौँ न्यायाधीशहरूको संरक्षण पनि हामीले गरिदियौँ हेर्नुहोस् न्यायाधीशहरू त भाषण दिँदै भाषण गर्दै वक्तव्य दिँदै अनि प्रेसर गर्दै त जाँदैन नि अहिले यहाँले सुन्नुभयो भर्खर भर्खरै यो एक डेढ महिना दुई महिनाको बिचमा एकजनाले ठुनेका कारणले रुकुममा सरुवा छ एकजनाले चाहिँ छोडेका कारणले काम उगेका सरुवा यस्तो दिन आइसक्यो ठुन्दा पनि सरुवा हुने छोड्दा पनि सरुवा हुने खोजिसकेपछि अब के गर्दा सरुवा हुने काज हो तर जे हो दरबन्दी काज सबभन्दा प्रधान न्यायाधीशले दुरुपयोग गर्दैन त्यही काज हो त्यो म एटर्नी जनरल भए मलाई पनि थाहा छ सरुवा गर्न बेलामा न्याय सेवा आयोगमा ल्याउनु पर्ने अनि हामीले काज भन्थ्यो दुई वर्ष तिन वर्ष जति राख्दै पनि हुने त्यो काज त त्यस्तो पो छ त्यसरी मैले अब यो
विषय अर्को तिर गयो त्यो बैंकिङ कस्तो कुरो गरेर हेर्नुस् ब्रो मलाई म अब प्र्याक्टिस गर्दै छु अब धेरै त भएछ त 3.5 दशक भयो बुझ्दिन मैले के ल्यान्सको फैसला पनि बुझ्दिन कानुन पनि बुझ्दिन त्यो नबुझ्ने ठाउँमा हामी छौँ त्यसैले चाहिँ एउटा अभियान के सुरु गर्न जरुरी छ भने वास्तवमा न्यायाधीशहरूले गर्ने फैसला संविधान र कानुनमा पनि हुनु पर्यो सरल हुनु पर्यो क्या सकेसम्म मान्छेलाई चाहिँ कम सजाय गरेर उद्देश्य प्राप्ति हुन्छ भने अहिले त छ नि 45 संहिता किन बढी सजाय गर्ने भन्ने कानुन बनाउने सकेसम्म बढी सजाय कसरी गर्ने भनेर खोजी खोजी गर्ने त्यसो भए हुनाले म धेरै दिनमा म विज्ञ नभए हुनाले मलाई विषय विषय जम्मै थाहा छैन आएको चाहिँ ठ्याक्क मैले मलाई लागेका मैले कुरो राखेँ त्यसैले चाहिँ मलाई के लाग्छ भने ब्याङ्किङ कसुरमा जटिल छ के गर्दा ब्याङ्किङ कसुर उठ्यो के गर्दा नउठ्यो फेरि यहाँ अहिले अप्ताजीले राख्नु भएको छ तिनवटा ब्याङ्कको फौजदारी भ्रष्टाचार मुद्दा चल्दा कृषि विकास ब्याङ्क नेपाल ब्याङ्क वाणिज्य ब्याङ्क होइन अरू ब्याङ्कमा ब्याङ्किङ कसुर हुन्छ बडो गजब छ किन त्यो भ्रष्टाचार चल्यो किन यता ब्याङ्किङ कसुर मात्र चल्यो त्यसको पनि कुनै लजिक छैन सरकारी लगानी भएको कारणले मात्रै भ्रष्टाचार चल्ने भन्ने कुरो त नहुनुपर्ने त्यसैले चाहिँ यस्तो धेरै जटिल जटिल अवस्थामा न्यायाधीशहरूको फैसलाले झन् जटिल बनाएको छ त्यसलाई कसरी सरलीकरण गर्ने हो त्यस्तर्फ सबैको सुझाव आओस् मलाई पनि त्यस्तै लाग्छ धन्यवाद धन्यवादज्यू अब विज्ञ धारणाकै क्रममा सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साकेज्यूलाई मैले अनुरोध गर्छु मैले सम्बोधनमा हाम्रो समितिको अध्यक्षज्यू सर्वोच्च अदालतको अध्यक्षज्यू र पूर्व न्यायाधीश मेरो मित्र अनिल सिंह पनि यहाँ आउनु भएको छ पूर्व एटर्नी जेनरल पनि यहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता र अधिवक्ता मित्रहरू कुरा त धेरै लामो छ आज समय धेरै थोरै भएको हुनाले म सर्टेन प्र्याक्टिकल कुराहरू मात्रै गर्छु किनभने धेरै जस्तो यहाँ म त टिचर पनि भएको र लयर पनि भएको कारणले गर्दाखेरि तर हामी चाहिँ धेरै लयर भएको हुनाले प्र्याक्टिकल यो मुद्दाहरूसँगै अलिकति विषयहरू वस्तुहरूमा बढी केन्द्रित हुनु मन लाग्यो अब यो हामीले नेपालमा ब्याङ्किङ कसुर सम्बन्धी ऐन चाहिँ 64 सालमा ल्यायो होइन त्यो अगाडि पनि धेरै ब्याङ्किङ कसुरहरू भए र केमा मुद्दा चलाउने भन्ने कुरामा सरकारी ब्याङ्कहरू कृषि विकास ब्याङ्क नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क उनीहरूको हकमा भ्रष्टाचार सम्बन्धी ऐन ब्याङ्क स्टाफहरू इन्भल्भ छ भनेदेखि चाहिँ भ्रष्टाचार सम्बन्धी ऐन अन्तर्गत मुद्दा चलाएर रिकभरी गर्ने र दोषीलाई सजाय दिने लाइनमा गए द्याट वाज द इजिएस्ट वे किनभने अहिले पनि तपाईँको के छ भनेदेखि चाहिँ ती ब्याङ्कहरूमा भएका अनियमितताका कुराहरूमा त्यहाँका कर्मचारीहरू इन्भल्भ छ भनेदेखि चाहिँ भ्रष्टाचारको मुद्दा अझै पनि चल्ने गरेछ किनभनेदेखि चाहिँ एउटा चाहिँ राष्ट्र सेवाको परिभाषाभित्र आउँदो रहेछ दोस्रो चाहिँ भ्रष्टाचार ऐनले के भन्दो रहेछ भनेदेखि यदि भ्रष्टाचार ऐन अन्तर्गत भ्रष्टाचार मुद्दा चल्ने रहेछ भनेदेखि चाहिँ त्यसैमा चलाउनु पर्छ भन्ने चाहिँ व्यवस्था छ रहेछ तर अहिले यी सरकारी ब्याङ्कहरूको हकमा पनि ब्याङ्किङ कसुरमा मुद्दा चलाएको अवस्था चाहिँ छ ब्याङ्किङ कसुरमा मुद्दा चलाउँदाखेरि भ्रष्टाचारमा दोहोरो खतराको सिद्धान्त अनुसार चाहिँ भ्रष्टाचार ब्याङ्किङ कसुरमा मुद्दा चलाइसकेपछि भ्रष्टाचारमा मुद्दा चलाउन चाहिँ मिल्दैन यो तिनवटा ब्याङ्कको हकमा किनभने दोहोरो खतराको सिद्धान्त लाग्छ र हाम्रो चाहिँ मुलुकको न्याय फौजदारी न्याय सम्बन्धी हकमा पनि दोहोरो खतराको सिद्धान्त छ त्यसले गर्दाखेरि ब्याङ्किङ कसुरमा चलाएपछि भ्रष्टाचार चलाउँदैन तर यो के छ भनेदेखि चाहिँ यो लमै सुधार यो गभर्मेन्ट ब्याङ्क होस् या चाहिँ प्राइभेट ब्याङ्क होस् तर ब्याङ्किङ कसुरको कुरा छ भनेदेखि चाहिँ ब्याङ्किङ कसुर ऐनमै मुद्दा चल्नुपर्छ है भन्ने कुरा चाहिँ र
अरु ऐनमा जेसुकै लागि त पनि बैंकिङ कसुरको सम्बन्ध हो बैंकिङ कसुरमै मुद्दा चल्नु पर्छ भनेर लर्न आएसम्म र भ्रष्टाचार ऐनमा त्यो पर्टिकुलर प्रोभिजन राष्ट्र सेवाको हकमा भ्रष्टाचार ऐन अन्तर्गत मुद्दा चल्ने खालको काम भएको छ भने भ्रष्टाचार ऐन अन्तर्गतै मुद्दा चल्नु पर्छ भनेको कारणले गर्दाखेरि त्यसले प्रायोरिटी पाउने कुरालाई चाहिँ त्यो एमेन्डमेन्टबाट चाहिँ त्यसलाई एड्रेस हुनुपर्ने एउटा कुरा मैले देखिरहेको छु है अब यो तिनवटा ब्याङ्कको हकमा है अब दोस्रो कुरा के छ भनेदेखि चाहिँ 64 सालमा ब्याङ्किङ कसुर सम्बन्धी ऐन आयो त्यो अगाडि हामीले जे जे हुन्छ मुलुकी ऐन अन्तर्गत जुन जुन प्रोभिजन हुन्छ अन्तर्गत हुन्छ त्यो अन्तर्गत हामीले आफ्नो चाहिँ मुद्दा चलाउने कामहरू भयो तर त्यसबाट इफेक्टिभली चाहिँ रेमिडी नआएको कारणबाट फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट आइसकेपछि होइन यो नेपालमा अहिले चाहिँ यो ब्याङ्किङ सेक्टर भनेको चाहिँ ग्रोइङ सेक्टर छ अहिले त मर्जर एन्ड एक्विजिसन गरेर हो नि त फाइनेन्स कम्पनी डेभलपमेन्ट ब्याङ्क क्लास एको ब्याङ्क अनि विभिन्न किसिमको कोअपरेटिभ्सहरू पनि छ होइन च्याउने जस्तो वित्तीय संस्थाहरू उम्रेको अवस्थामा र हाम्रो चाहिँ फाइनेन्सियल क्राइम्सहरू गर्ने कुराहरूमा चाहिँ व्यापकता अब यस्तो हुन्छ नि हाम्रो नेपालमा कस्तो हुन्छ एक एकवटा वेभ आउँछ कि एउटा वेभ आयो चाहिँ के छ भनेदेखि चाहिँ एलजी काण्ड भनेर राष्ट्र वाणिज्य ब्याङ्कमा मात्रै केन्द्र गर्ने 600-700 एलजी दुरुपयोग गरेर ब्याङ्कको पैसा हिनाबिना गरेको मुद्दा चाँगै थियो कि त्यो अहिले एलजी काण्ड त्यति सुनिँदैन एलजी काण्ड सिद्धियो त्यति बेला के छ भने ब्याङ्किङ अपराधको मुद्दाहरू चाहिँ यति व्यापक थिए कि वर्ल्ड ब्याङ्कले भन्यो कि यसमा चाहिँ स्पेसिफिक ल ल्याएर यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नै पर्छ भनेर आइसकेपछि एउटा ब्याङ्किङ कसुरको मुद्दाहरू धमाधम दर्ता हुन थाले धमाधम दर्ता हुन थाले धेरै मान्छेहरू सुसाइड पनि गरे धेरै मान्छेहरू बिजेल पनि गए धेरै मान्छेहरू चाहिँ घर जग्गा नै बेच्नुपर्ने स्थिति आयो किनभने तिनीहरूले अपराध गरेको कारणले गर्दा त्यसले गर्दा के हो भने एउटा डिटरेन्स नेपालमा ब्याङ्किङ कारोबार गर्दाखेरि पनि अहिले तपाईँको ब्याङ्किङ काम ब्याङ्किङ सेक्टरमा काम गर्ने कर्मचारीहरूले उनीहरूले कुनै पनि काम लोन प्रवाहदेखि लिएर रिकभरीमा उनीहरू अहिले पहिला जस्तो चाहिँ उसले फ्रिडम लिएर मिलोमतो गरेर कसैलाई फाइदा पुऱ्याउने ब्याङ्कलाई नोक्सान गराउने र आफैले पनि केही चाहिँ कमिसन लिएर काम गर्ने त्यस्ता कुराहरू काम व्यापक घटेका छन् त्यो डिटरेन्सको कारणबाट एउटा वेभ आयो 64 सालमा ब्याङ्किङ कसुर सम्बन्धी ऐन आएपछि धमाधम मुद्दाहरू चले तपाईँलाई थाहा छन् धेरै ठुल्ठुला मान्छेहरू पनि ब्याङ्किङ कसुरमा सजाय पाए कतिपय मुद्दाहरू अझै पनि कन्टिन्यू छ सर्वोच्च अदालतमा होइन त्यसको डिटरेन्स इफेक्टले गर्दाखेरि फाइनेन्सियल सेक्टरमा चाहिँ यो क्रिमिनलहरूको चाहिँ इन्फ्लुएन्स लाई चाहिँ चेक चाहिँ भएको छ यसो कुनै शङ्का छैन शङ्का छैन त्यसैले गर्दाखेरि ब्याङ्किङ कसुर ऐनलाई हामीले नेगेटिभली हेर्न आवश्यक छैन यसले राम्रै काम गरेको छ अहिले त्यो ब्याङ्किङ कसुर ऐन आएको कारणले गर्दा लोन प्रवाह नभएको अवस्था चाहिँ होइन लोन प्रवाह भइरहेछ ब्याङ्किङ कसुर ऐन एउटा बाधक चाहिँ छैन यसले चाहिँ गलत तत्त्वहरूलाई चाहिँ ब्याङ्किङ प्रक्रियामा चाहिँ उनीहरू चाहिँ घुसपेट गरेर जनताको निक्षेपहरूको चाहिँ साइफर अफ गर्ने दुरुपयोग गर्ने कामहरूलाई चाहिँ रोक्ने काम भएको छ त्यसमा हामीले पोजिटिभली लिनुपर्छ भन्ने मेरो भनाइ अब जहाँसम्म ब्याङ्किङ कसुरको मुद्दामा सर्वोच्च अदालत नजिरहरू कायम गर्ने छ भने एक दुईवटा चाहिँ डिस्क्रिपेन्सीहरू छ डिस्क्रिपेन्सीहरू के छ भने अब जस्तो तपाईँको रुई जोशीको मुद्दामा अब सर्वोच्च अदालतले भन्यो ब्याङ्क पैसै तिरिसकेपछि ब्याङ्कलाई त नोक्सान भएको छ नि त्यसले गर्दा ब्याङ्किङ कसालो ठहर गर्न आवश्यक छैन भनेर चाहिँ बोल्यो तर त्यो त्यो फैसलाको राम्रो एनालाइसिस गर्यो भने त्यो एउटा वान अफ दि जस्टिफिकेसन दिएको उसलाई छोडेर तर त्यो मात्रै जस्टिफिकेसन चाहिँ होइन त्यहाँ अरू कारणहरू छन् त्यो जुन लिगल बेसिसमा उसलाई मुद्दा चलायो त्यो लिगल बेसिसले स्ट्यान्ड गर्दैन भन्ने पनि त्यहाँ चाहिँ कोर्टको चाहिँ रुलिङ छ क्या त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ रुबी जोशीको त्यो जुन चाहिँ छ त्यो हरेक मुद्दामा चाहिँ पैसा तिरिसकेको कारणले गर्दाखेरि छुटकारा पाउने नजिर चाहिँ होइन त्यो स्ट्यान्ड एलोन नजिर चाहिँ होइन त्यो हामीले बुझ्नुपर्छ त्यसले गर्दा त्यसमा कुरा के छ भनेदेखि चाहिँ
राष्ट्र बैंकले जारी गरेको निर्देशन को पालना भयो भएन भनेर हेर्ने कुरा भनेको चाहिँ रेगुलेटिङ अथोरिटीले हेर्ने कुरा हो त्यसमा पालना भएन भने रेगुलेटिङ अथोरिटीले एक्सन लिने कुराहरू त्यही अनुसार हुनुपर्छ तर त्यसलाई बेसिस बनाएर तपाईँले ब्याङ्किङ कसुरमा सजाय दिन सक्नुहुन्न ब्याङ्किङ कसुर ठहर गर्नले ब्याङ्किङ कसुर ऐनको प्रोभिजनको भायोलेसन गरेको चाहिँ प्रमाणित हुनुपर्छ भन्ने कुरा छ कि त्यसले गर्दाखेरि यसलाई र त्यो लोन तिरेको आधारमा मान्छेले चाहिँ म चाहिँ छुटकारा पाउँछु भन्ने पाउनुपर्छ भन्ने तर्क चाहिँ त्यो केसलाई आधार बनाएर चाहिँ त्यो इट डजन्ट स्ट्यान्ड मेरो एनालाइसिसमा चाहिँ त्यसैले गर्दा तर अब के छ भनेदेखि चाहिँ अब हामीले ब्याङ्किङ कसुर ऐनमा सजायको निर्धारण नै त्यो बिगोको रेन्जमा डिटर्मिन छ यति करोडसम्म भयो भने यति सजाय हुने यति भयो भने यति सजाय हुने भएको कारणले गर्दाखेरि कुनै ब्याङ्किङ कसुरमा सजाय नै गर्नलाई पनि बिगो खोज्नु पर्ने हुन्छ कि अब बिगो खोज्दाखेरि कतिपय मुद्दाहरूमा चाहिँ के छ भनेदेखि मुद्दा हाल्नु अगाडि नै त्यो बिगो तिरिसकेको हुन्छ कतिपय मुद्दामा मुद्दा हालिसकेपछि इन द प्रोसेस मान्छेहरूले पैसा तिरिसकेको हुन्छ अब बिगो कायम गर्ने कि नगर्ने भन्ने इस्यु हुन्छ होइन अब त्यो इस्युमा के छ भने कतिपय मुद्दाहरूमा के भनियो भनेदेखि चाहिँ रुबी जोशीलाई मानेन किनभनेदेखि चाहिँ एट द टाइम अफ कमिसन अफ द क्राइम त्यो दुईवटा एलिमेन्ट ब्याङ्कलाई चाहिँ नोक्सान गराउने मेन्स रिया क्रिमिनल माइन्ड थियो कि थिएन एउटा अनि त्यति बेला जुन चाहिँ ट्रान्ज्याक्सन गर्यो त्यो ट्रान्ज्याक्सनलाई यदि कायम गर्ने हो भने ब्याङ्कलाई नोक्सान हुन्थ्यो कि हुँदैन थियो त्यसलाई रेक्टिफाई नगरे भए हुन्थ्यो कि हुँदैन त्यो हेरेर चाहिँ के छ भनेदेखि चाहिँ होइन पैसा तिरेकै कारणले मात्र चाहिँ डिक्रिमिनलाइज हुँदैन त्यति बेला जुन बेला ट्रान्ज्याक्सन गर्यो त्यति बेला क्रिमिनल माइन्डले त्यो ट्रान्ज्याक्सन भएको थियो कि थिएन त्यो हेर्नुपर्छ भन्ने आधारमा गयो त्यसले गर्दाखेरि सजाय पनि भयो होइन तर कतिपय मुद्दाहरूमा त्यो पैसा तिरेको आधारमा सजाय थोरै गरेर फैसला पनि भएको छ त्यो चाहिँ त्यसलाई एकरूपता दिनलाई एउटा चाहिँ सर्वोच्च अदालतबाट यसमा चाहिँ क्लियरली मुद्दा चल्न अगाडि पैसा तिरेको अवस्थामा के हुने हो मुद्दा चलिसकेपछि पैसा तिरेको अवस्थामा के हुने हो र पैसा तिरेको छ तर क्रिमिनल माइन्डसहित कारोबार गरेको छ भने त्यसमा कसरी जानुपर्ने हो त्यसमा चाहिँ अलिकति क्लियर गाइडलाइन्स आयो भनेदेखि चाहिँ तलको हाइकोर्ट लेभलको र अब त जिल्लामा जाने कुरा छ होइन ब्याङ्किङ कुराहरू ब्याङ्किङ अफिसको कुराहरू पनि त्यहाँसम्म पनि एउटा चाहिँ पोलिसी लेभल डिसिसन भन्छौँ हामी यो चाहिँ सुप्रिम कोर्टले गर्ने हरेक डिसिसन चाहिँ पोलिसी लेभलको डिसिसन हुनुपर्छ त्यो भनेको मतलब त्यो डिसिसनले ले डाउन गरेको प्रिन्सिपल्सको आधारमा तलको अदालतहरूले सयौँ हजारौँ मुद्दा चाहिँ डिस्पोज गर्नुपर्छ यसले चाहिँ सर्वोच्च अदालतको लोड घटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो त्यसले गर्दा त्यो पोलिसी लेभलको डिसिसन हुने भएको हुनाले क्लियरली नजिरलाई चाहिँ हामीले चाहिँ तलको अदालतलाई चाहिँ गाइडलाइनको रूपमा चाहिँ आउने गरिकन त्यसरी आयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ अब जहाँसम्म कतिपय जस्तो अब भनौँ न ब्याङ्किङ असरको मुद्दाहरूमा एउटा चाहिँ जस्तो अब चेक अनादरको मुद्दामा चारवटा अप्सन छ त्यो चारवटा अप्सन चारवटा लिगल फ्रेमवर्कको कन्फ्युजन किन क्रिएट गर्ने यसलाई एउटा स्ट्रिमलाइन गर्नुपर्छ भन्ने अवधारजीले इस्यु चाहिँ उठाउनु भयो तर मलाई कसरी लाग्छ भनेदेखि चाहिँ यो चाहिँ इट सुड बी लेफ्ट यो चाहिँ छोडिदिनुपर्छ किनभने यो त के हो भनेदेखि चाहिँ कुन चाहिँ ल अन्तर्गत चाहिँ समय मैले बुझेँ त मैले छोडाएँ यो लामो हुन्छ कुरा गरेर जति लामो कुरा गरे पनि ल्याउँछ होइन म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यो चाहिँ जसले त्यो अपराध गरेका छ उनलाई चाहिँ चोइस हुनु हुँदैन जसलाई चाहिँ त्यो अपराधीबाट चाहिँ मर्माहत भएको छ उसलाई चाहिँ त्यो चोइस हुन्छ त्यो चोइस चाहिँ उसलाई हुनुपर्छ भन्ने मलाई लाग्छ त्यो राम्रो कुरो हो कि अपराधीलाई चोइस होइन कि तर जो भिक्टिम छ उसलाई चोइस हुने खालको यदि लिगल फ्रेमवर्क छ भने उसलाई कुनबाट जाँदाखेरि चाहिँ उसको चाहिँ रेमिडी हुन्छ उसलाई चित्त बुझ्छ उसलाई त्यो जाने व्यवस्था गरेको चाहिँ त्यो ठिकै हो जस्तो लाग्छ
त्यसको चाहिँ हामीले चाहिँ त्यसलाई विरोधै गरिरहनु पर्ने जरुरत त छैन तर एउटा कुरा हामीले तपाईले ख्याल राख्नु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ चेक अनादरको मुद्दा चाहिँ त्यति सजिलो चाहिँ छैन जसरी हामीले गरिरहेका छौँ चेक अनादर भनेको के हो भन्दाखेरि चाहिँ इन्डियामा हेर्नुहोस् त सबै कमन ल कन्ट्रीमा यसलाई चाहिँ एक्सनेबल क्लेम भन्छ त्यो एक्सनेबल क्लेम भनेको के हो भनेदेखि चाहिँ तपाईँले चेक काटेर दिइसकेपछि त्यसको अन्डरलाइन ट्रान्ज्याक्सन थियो कि थियो थिएन त्यो चेकमा अङ्कित गरेको एमाउन्ट चाहिँ दिनुपर्ने अवस्था छ कि छैन भनेर कोर्टले सोधपुछ गर्दैन त्यो चेक आफैमा चाहिँ त्यो चाहिँ त्यस त्यो त्यसको अङ्कित एमाउन्टको क्लेम चाहिँ उसको छ है लिगल क्लेम चाहिँ छ भन्ने कुरो चाहिँ उसले चाहिँ स्वतः रेकगनाइज गर्छ त्यसले गर्दाखेरि त्यो चाहिँ एक्सनेबल क्लेमको रूपमा लिन्छ त्यो चेक अनादर भएपछि मुद्दा लाग्छ एउटा त्यो भयो चेक अनादरको मुद्दामा तर ठगीको मुद्दामा तपाईँले चेक अनर नभएको मात्र होइन कि तर त्यो अनर नहुने चेक दिएर उसले चाहिँ लडाई फकै त्यो अनादर हुने चेक दिएर तपाईँबाट केही लिएको हुनुपर्छ तपाईँलाई त ठगीको अपराध भन्छ कि इट्स डिफरेन्ट सबै चेक अनादर ठगीमा जाँदैन तर चेक अनादर भएको मुद्दा सबै त्यो विनिमय पत्र अधिकार ऐन अन्तर्गत जान्छ होइन त्यसरी हामीले डिस्क्रिमिनेट गर्नु लेनदेनको मुद्दामा त लेनदेन भएको देखिनु पऱ्यो होइन अब यी कुराहरू छन् होइन अब यहाँ हाम्रो मित्र चाहिँ उठिसक्नु भएको छ मलाई चाहिँ अरू पनि दुई तिनवटा कुरा भन्नु मन लाग्थ्यो जहाँसम्म अब ब्याङ्किङ कसुर मुद्दामा मुद्दालाई असुलीको एउटा चाहिँ मार एउटा अप्सनको रूपमा चाहिँ ब्याङ्कहरूले प्रयोग गर्न हुँदैन है यो चाहिँ के छ भनेदेखि चाहिँ असुलीको लागि उसले जाने बाटो भनेको चाहिँ उसको आफ्नै बाफियाले दिएको प्रभिजन अनुसार नै जानुपर्छ त्यसबाट रिकभर भएन भने डिआरडीमै जाने हो तर उसले ब्याङ्किङ कसुरलाई बैङ्किङ कसुर ऐनलाई एउटा असुलीको एउटा चाहिँ सजिलो माध्यम बनायो भने त्यसले चाहिँ राम्रो रिजल्ट ल्याउँदैन रियली क्राइम हुनुपर्छ के क्राइम हुनुपर्छ त्यो चाहिँ के छ भने सिबिआईले पनि त्यसको बारेमा चाहिँ अलिकति चेक एन्ड ब्यालेन्स गर्नुपर्छ कतिपय कुराहरू चाहिँ रिकभरी प्रोसेसबाट चाहिँ असुलोपर हुन सक्ने तर चाहिँ त्यो चाहिँ ब्याङ्किङ कसुरको रूपमा चाहिँ त्यसै प्राइभेसी इस्टाब्लिस नहुने कुराहरू छ भने त्यसलाई चाहिँ डिस्करेज गर्नुपर्छ हामीले भ्रष्टाचार ऐन ब्याङ्किङ कसुर ऐनलाई चाहिँ दुरुपयोग गर्ने प्रवृत्तिलाई चाहिँ हामीले डिस्करेज गर्नुपर्छ तर साँच्चै नै यो क्रिमिनल माइन्ड लिएर क्रिमिनल्सहरूले नै ब्याङ्किङ प्रोसेसमा चाहिँ इन्फिल्ट्रेट गरेर चाहिँ फ्रडुलेन्ट ट्रान्ज्याक्सनहरू गरेको छ भनेदेखि चाहिँ रिकभरी भन्दा पनि ब्याङ्किङ कसुर ऐन नै यसको अप्सन हो भन्ने लाइनमा चाहिँ हामीले चाहिँ जानुपर्छ भन्दै म अरू पनि धेरै कुरा राख्थेँ तर आज समय कम भएको हुनाले यो कुराको डिबेट चाहिँ म अब अध्यक्षज्यू अवतारजीलाई म के अनुरोध गर्छु यो डिबेट चाहिँ कन्टिन्यू गर्नुपर्छ यो आज एक घन्टाबाट हुन सक्दैन अर्को बेला पनि गर्नुहोस् होइन म पनि आएर तपाईँलाई अझ सेयर गर्ने मौका पाउन भन्ने कुरा राख्दै म यो मेरो सानो कुरा म यही टुङ्ग्याउँछु म लास्ट जान्दा एउटा सेन्टेन्स मैले भने यो ब्याजको हकमा के छ भनेदेखि चाहिँ ब्याङ्किङ कसुरमा ब्याङ्कले असुल उपर गर्नुपर्ने सामा ब्याज सबै ल्याएर चाहिँ बुझाएको मतलब आउटस्ट्यान्डिङ स्टेटमेन्ट दिएकै त्यसैलाई बिओ कायम गरेर सिबिआईले मुद्दा हाल्छ अब एउटा कुरा के छ भनेदेखि चाहिँ गलत ढङ्गले कसैले ब्याङ्कको पैसा चाहिँ हत्याएको छ भने त्यसबाट अर्न गरेको पैसा पनि गलतै हो त्यसको बेनिफिट उसले पाउनु पर्ने पाउनु हुँदैन पाउने किसिमको व्याख्या हुनु हुँदैन भन्ने हाम्रो सिद्धान्त हुन्छ होइन त्यसमा अब सिभिल केसेसहरूमा त इन्डियामा मिन प्रफिट भन्छ कसैले जग्गा कसैको स्वामित्वको जग्गा चाहिँ उसले खिचोला गरेर अकुपाई गरेछ भने उसले त्यो जग्गाबाट आर्जन गर्न सक्ने त्यो प्रफिट पनि मिन प्रफिट भनेर भराइदिन्छ जग्गा मात्रै उसलाई फिर्ता दिलाउने होइन कि त्यो जग्गा चाहिँ यदि उसले चाहिँ कब्जा नगरेको भए उसले त्यो जग्गाबाट कति पैसा कमाउन सक्थ्यो त्यो समेत भराइदिने चलन छ तर हाम्रोमा चाहिँ त्यस्तो किसिमको प्रिन्सिपलहरू डेभलप नभएको हुनाले केही हदसम्म ब्याज चाहिँ भराउने कुराहरू चाहिँ फेयर एन्ड जस्ट प्रिन्सिपलभित्रै पर्छ भन्ने मलाई लाग्छ यति भन्दै मेरो आफ्नो मन्त्रीले आज यहाँ धन्यवाद
अर्को ऐनले अर्को कानूनले चाहिँ झुटी मुद्दा चलिरहेछ एउटै एक्ट एन्ड एक्सन बाट भने त्यो चल्न सक्छ भनेर कानूनले नै त्यसरी चाहिँ लीगल एक्सेप्टेन्स गरिरहेको अप्रुभ गरिरहेको अवस्थामा हामी जान्छौँ तर सम्बन्धित व्यक्ति प्रतिवादी भनौँ सम्बन्धित व्यक्तिलाई चाहिँ त्यो भार पर्ने हुने अवस्था पनि भयो हुन त कसरी अनुसार चाहिँ त्यसको एक्सोसिएस मेन्सरी फरक हुन्छ हामीले त्यो अनुसार कायम गर्छौँ त्यहाँ वारदात हुने अवस्था के छ त्यसको एक्सोसिएस कृतिको एक्सोसिएस फरक हुन्छ ब्याङ्किङ अफिसको एक्सोसिएस फरक हुन्छ त्यो फरक भएको नाताले कारणले कानुनले पनि त्यसलाई इन्डोर्स गरेको कारणले हामीले त्यसरी लाने हो एउटैमा दुईवटा मुद्दा लाउँ तिनवटा लाउँ यसलाई चाहिँ यही ठिक पार्नुपर्छ भनेर हामीले त्यो त्यो हिसाबले ट्रिट गरेर हुँदैन किनभने हामी लेभल अथोरिटी हो ल अनुसार हामीले इन्फोर्स गर्नुपर्ने अवस्था हुन्छ त्यस कारणले लले दिएको अर्डर दिएछ त्यही अर्डर अनुसार चाहिँ हामीले काम गर्ने क्रममा त्यसरी चाहिँ मुद्दा गएको अवस्था हुन्छ त्यहाँ समस्या पर्दो रहेछ अलिकति हामीलाई पनि के कसो है भन्ने पर्दो रहेछ अनि अब कर्जा के कसो भन्ने विषय पनि छ अब ब्याङ्किङ अफेन्समा जस्तै यो दफा सातका विषयहरूमा यो दफा सातले चाहिँ जुन लोन स्याङ्सन गर्दाखेरि लोन डिस्पर्स गर्दाखेरि त्यहाँ ब्याङ्किङ अफेन्सहरू यो यो स्टेजमा यो हो यो यो फेजमा हुन्छ भनिरहेको छ अब त्यसमा चाहिँ श्रद्धेय वैश्य अध्यक्षज्यूबाट जुन आएको छ कर्जा लगानी हुन्छ अब त्यसमा चाहिँ असुलीको बाटो छ त्यसमा अपराध भएकै छैन भन्यो भने किन उता ऋण असुलीतिर नजाने किन यता ब्याङ्किङ असुललाई चाहिँ युज गर्ने हो यो यो अभ्यासलाई हामीले राम्रोसँग संवेदनशील तरिकाले हेरिरहेछौँ अब ब्याङ्कहरूले चाहिँ यता जाहेरी दिने अनि चाहिँ उता ऋण असुलको बाटो नगर्ने काम तर यता हालिदिएपछि त गभर्मेन्टले हेरिहाल्छ डिल गरिहाल्छ अनि यसको चाहिँ यो रिकभरी पार्ट पनि भइहाल्छ उसले पाउनुपर्ने सजाय उसलाई उसलाई ठिक पार्नुपर्ने पनि परिहाल्छ भन्ने हिसाबले चाहिँ त्यसरी एब्युज गर्न थालियो भने यो ब्याङ्किङ अफेन्सको पर्पज अब्जेक्टिभ चाहिँ फुलफिल हुने जस्तो देखिँदैन त्यो मेरो मेरो लजिक हो अब यो यसको ऐनको उद्देश्य पनि के हो त भन्दा यो अपराध भएको छ भने त्यो अपराधमा लायबल गराऊ है राज्यले लायबल गराउनुपर्छ अपराध गर्ने व्यक्तिले भन्ने नै हो योभन्दा अरू होइन तर यसले राम्रो काम पनि गरिरहेको छ यसलाई नेगेटिभली युज गर्ने एब्युज गर्ने र त्यसलाई त्यसलाई चाहिँ ब्याकफायर गर्ने त्यसका साइड इफेक्टहरूलाई युज गरेर त्यसलाई चाहिँ एब्युज गर्ने कुराहरू चाहिँ हुनसक्छ त्यस्ता कुराहरूप्रति हामी संवेदनशील छौँ कसरी त भन्दा हामीले कानुनअनुसार अपराध भएको विषयमा मात्रै हामी जाने हो अपराध गरेका छैन भने त हामी मुद्दा नचलाउने राइट छ एटर्नी जेनरललाई मुद्दा नचलाउने चलाउने या नचलाउने राइट छ फाइनली कन्स्टिट्युसनली प्रोभाइड गरेको कन्स्टिट्युसनल राइट छ अब त्यो त्यो कसरी हुन्छ त भन्दा जिल्लाबाट हामी विशेष सरकारी वकिल कार्यालयबाट त्यस्तो अपराध भएको अवस्था रहेनछ भने हामी मुद्दा नचलाउने निर्णय गरेर आफ्नो कार्यालयको तर्फबाट पनि निर्णय गर्छौँ अनि रिकमेन्ड गर्छौँ मिसिलसहित हामीले पठाउँछौँ एटर्नी जेनरल अफिसमा अनि फाइनली एटर्नी जेनरलबाट इन्डोर्स भइसकेपछि त्यो मुद्दा चल्दैन त्यो अन्तिम भयो नेपाल सरकारको तर्फबाट अन्तिम हुने भयो त्यस कारणले हामी यसरी हेरिरहेछौँ यसलाई चाहिँ एब्युज हुन्छ कि भन्ने तरिकाले पनि हामीले त्यो त्यो पार्टबाट त्यो एङ्गलबाट पनि हेरिरहेका हुन्छौँ अब त्यस्तो अवस्था भयो भने यो रिकभरीको पार्ट मात्रै हो यो लोन स्याङ्सन डिस्पर्सको पार्ट मात्रै हो भने हामी त्यसलाई फरवार्ड गर्ने अवस्थामा छैनौँ किनभने कानुनले त्यो हामीलाई मेन्डेट दिएको अवस्था छैन अब म छिटै सक्नेवाला छु तिलकजी उठिसक्नु भएको छ म पनि गइसक्यो कि भन्ने मलाई लागिसक्यो अनि अब रकम बुझाइसकेको विषय रकम बुझाइसकेको अवस्थामा हामीले गर्ने ट्रिट चाहिँ के हो त भन्दा त्यसमा हामीले मुद्दा नचलाउने भनेर हाम्रो प्रोसिक्युसन पोलिसी नै ल्याएको छौँ प्रोसिक्युसन पोलिसी अभियोजनको नीति मापदण्ड बनाएको छौँ अनुसन्धानकै तहमा रकम तिरेको अवस्था छ त्यहाँ अपराध अपराध अपराधको त्यो गम्भीरतालाई पनि हेरेर तिरिसकेको अवस्था छ भने त्यस्तो अवस्थामा फर्दर प्रोसिक्युसन नगर्ने भनेर प्रोसिक्युसन पोलिसी आएको छ त्यो अनुसार हामीले मुद्दा नचलाउने अवस्था हुन्छ यदि कुनै सर्टेन केसमा त्यस्तो अवस्था रहेछ भने हामीले त्यसलाई प्रोसिक्युट गर्दैनौँ हामीले हामीले एटर्नी जेनरल अफिसमा पठाउँछौँ
एटर्न जनरल को जे डिसिजन हुन्छ त्यही अनुसार हामीले एक्जिक्युट गर्नुपर्ने अवस्था हुन्छ एटर्न जनरलबाट नन प्रोसिक्युसन भयो भने त्यो प्रोसिक्युसन हुँदैन फरवार्ड हुँदैन त्यो गभर्नमेन्टकै नन प्रोसिक्युसन डिसिजन हो अब अर्को कहिले कहिले दोहोरो खतराको सिद्धान्त जस्तै अघि पनि मैले भने एउटा कानूनले अपराध मानेछ त्यही एक्सन एक्सनमा अर्कोले पनि लाग्ने अवस्था भयो भने त्यहाँ दोहोरो खतरा हुन्छ कि भन्ने त्यो विषय कानूनले हुँदैन भनेको छ अर्को पनि चल्न सक्छ भनेको छ र अनि कोर्ट प्र्याक्टिस पनि के छ त भन्दा फरक फरक ऐनले कुनै एक्सन एक्सनमा फरक फरक ऐनले चाहिँ अपराध मानेको अवस्थामा त्यो दोहोरो खतराको सिद्धान्त हुँदैन भन्ने हिसाबले पनि हामीलाई त्यो लिगल म्यान्डेट चाहिँ छ त्यसरी अपराध भएको अवस्थामा हामीले चलाउन सकिन्छ चलाइएको अवस्था पनि छ त्यो डबल जिओ पार्टी हुने तरिकाले हामीले काम गरेको अवस्था होइन लिगल म्यान्डेट प्लस यो जुडिसियल प्रेसिडेन्टबाट आर्को प्र्याक्टिस भएको हुँदाखेरि त्यो अनुसार हामीले गरिरहेका छौँ अब सिभिल लायबिलिटी र क्रिमिनल लायबिलिटी यहाँ चाहिँ यो सेग्रिगेसन हुँदाखेरि सेग्रिगेसन त हुन्छ अब तिर्नु बुझाउनु पर्ने रकमलाई चाहिँ सिभिल लायबिलिटीभित्र राख्नु पर्यो कुनै पनि पक्षलाई पीडितलाई त्यो बाहेक अरू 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 चाहिँ अरू अपराधका प्रश्नहरू छन् भने त्यो क्रिमिनल लायबिलिटी हुने भयो अब सिभिल लायबिलिटी पे भयो क्रिमिनल लायबिलिटीमा के गर्ने भन्ने सन्दर्भ छ यसमा चाहिँ फरक फरक अभ्यास छ कि जस्तो लाग्छ यहाँहरूलाई पनि जानकारी छ अभ्यासको क्रममा आएको होला सिभिल लायबिलिटी पे भयो अब त्यो पे भइसकेपछि अनि किन बेकारमा उजारमा पार्ने भन्ने विषय र क्राइमको ग्रिभियसनेस हेरेर अनि चाहिँ त्यहाँ सफाइ दिएको अवस्था पनि देखिन्छ तर नजिरहरूमा के पनि छन् भने सिभिल लायबिलिटी पे गरेर मात्रै हुँदैन है क्रिमिनल लायबिलिटी त जिउँदैछ त यहाँ त प्रोसिक्युसन भएको क्रिमिनल लायबिलिटीमा हो त्यसबाट जन्मेको विषय हो यो सिभिल लायबिलिटी त्यस कारणले यसलाई चाहिँ हुँदैन है इम्युन दिन हुँदैन भनेर यो सिभिल लायबिलिटीको विषय त्यो जुन बिरुको विषयतर्फ नबोलेर अपराधको प्रश्नमा बोलेर सजायसम्म भएको हुन्छ तर बिगो चाहिँ भराउने विषय छैन बिगो भराउने कुरा भएन र बिगो नभइसकेपछि त्यो अनुसारको जरिवाना गर्न पनि हुँदैन भन्ने छ जरिवाना नगरेको अवस्था पनि छ राज्यले अनजस्ट इन्फ्रिजमेन्ट गर्न हुँदैन भन्ने प्रिन्सिपलका आधारमा यसलाई बिगो तिर्नुपर्ने बिगो तिरिसकेपछि किन चाहिँ लायबल बनाउने बेकारमा राज्यले किन अनजस्ट इन्रिच गर्ने भन्ने सन्दर्भमा त्यो जरिवाना गरिएको अवस्था छैन उसलाई कोही डिटरमाइन गरेका छ त्यस कारणले त्यो हिसाबले चाहिँ हामीले अगाडि बढिरहेको अवस्था हुन्छ र हामीले कुनै पनि अभियुक्त सङ्गीत व्यक्तिको चाहिँ हामीले फन्डामेन्टल र ह्युमन राइटलाई पनि हामीले सेन्सिटिभली हेरेर त्यो अनुसारको काम गरिरहेको अवस्था हुन्छौँ र एटर्न जनरल अफिसबाट पनि त्यसलाई माइनोरली इन्सपेक्सन गर्ने सुपरभाइज गर्ने कामहरू भइरहेको अवस्था हुँदाखेरि हामीले ह्युमन राइट पर्सपेक्टिभमा पनि हेरिरहेछौँ ल एन्ड अर्डरको पर्सपेक्टिभमा पनि हेरिरहेछौँ अनि उसलाई समस्या पर्छ कि भन्ने हिसाबले पनि हेरिरहेछौँ अनि तिरिसकेको अवस्था छ भने त्यही हिसाबले चिटिङ गरिरहेछौँ त्यस कारणले यो विषय यसरी हामीले व्यवहारिक पाटोमा हामीले काम गरिरहेको अवस्था छ केही समस्याहरू छन् भने यहाँहरू एटर्न जनरल अफिस नजिकै छ र विशेष सरकारी वकिल कार्यालय पनि नजिकै छ तिन गाउँको ब्याङ्किङ चेक अनादर हेर्ने यो काठमाडौँको अफिस पनि यहीँ छ यही नयाँ बिल्डिङमा बसेको छ त्यस कारणले यहाँहरूले केही सङ्कोच नमानिकन आफ्ना कुराहरू लजिकल्ली लेगल्ली ऱ्यासनल्ली जे प्रुभ गर्न सक्नुहुन्छ यहाँले प्रुभ गर्न सक्नुभयो भने त्यो अनुसारको हामीले काम गर्नको लागि पछाडि हट्दैनौँ हुन्न भन्दैनौँ मैले म एज ए विशेष सरकारी वकिल कार्यालयको चिफको हैसियतले मैले चाहिँ यति भन्न सक्छु र अरू कुरा चाहिँ अब इन्डिभिजुअल्ली पनि हामीले कुरा गर्न सक्छौँ काम गर्न सक्छौँ तिलकजी पनि हुनुहुन्छ यो समिति यसरी बनेको पनि रहेछ तिलकजीले फर्मली मलाई यसरी बोलाउनु यो समितिले बोलायो त्यस कारणले म आएको हो म पछि पनि उहाँले बोलाउनु भयो भने फेरि आएर कुनै पर्सपेक्टिभमा चाहिँ यसरी व्यवहारिक तरिकाले चाहिँ मैले भन्ने वातावरण भयो भने फेरि भनिदिने छु अहिले समयको पाबन्दीको कारणले म यति मात्रै भन्न सक्ने अवस्थामा गएँ त्यस कारणले हस् धन्यवाद अब विज्ञ व्यक्तित्वकै रूपमा हामीले असाध्यै सुन्नुपर्ने हरेक क्षेत्रमा एकदमै गहन अनुभव आर्जन गरिसक्नुभएका सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री माननीय अनिल कुमार सिन्हाजीलाई आफ्नो धारणाका लागि हार्दिक आमन्त्रण गर्दछु।
विश्वजीवहरु तथा यहाँ उपस्थित सम्पूर्ण विद्वान विद्वानहरु सबैलाई एकमुष्ट मैले चाहिँ नमस्कार गरे हो रमाइलो लाग्यो सर पार्मा फकेर आउँदाखेरि पनि म बिहान आज हुँदा साथै श्रीमतीले सोध्नुभयो कुन के लगाउनुहुन्छ म त कालो कोट तयार गरिदिएको छु यति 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 म त्यो भावुक भएँ अनि यसो हेरेँ मैले भने ल अब त्यो पनि पूर्व भइसक्यो मेरो लागि वरिष्ठ अधिवक्ता पनि पूर्व त्यसपछि अब न्यायाधीश पनि पूर्व अब उतापट्टि हेऱ्यो सरकारलाई हेर्दाखेरि सरकारको छैन म त अपमर्यादित व्यक्ति किन भन्दाखेरि सरकारको मर्यादा क्रममा पूर्व न्यायाधीश कहीँ पनि पर्दैन रहेछ त्यो भएको हुनाले स्वतन्त्र हैसियतले यहाँनिर उपस्थित हुन पाएँ अनि बोल्न पनि जति पनि बोल्न सक्छु कि भनेर भनेको समयको पाबन्दी परिदिएको छ अत्यन्तै महत्त्वपूर्ण विषय हो कानुन निर्माण हाम्रो सबभन्दा पहिले व्यवहार हेर्नु पर्यो व्यवहारमा कसरी हामी चाहिँ व्यवसाय सञ्चालन गर्छौँ त्यसपछि कानुन निर्माणको प्रक्रियालाई हेर्नु पर्यो कानुन निर्माण गर्दाखेरि पनि हामी कहाँ इन्ट्रेस्ट ग्रुपहरूले बनाएर लगेको ड्राफ्टहरूमै ताली बजाएर पास गर्ने कारणले गर्दाखेरि वास्तवमा मलाई लाग्छ एक कानुन एउटा ऐनसँग अर्को ऐनको अलिकति असामञ्जस्यता भएको हो कि भन्ने जस्तो चाहिँ अनुभव हुन थालेको छ मेरो आफ्नो 7 वर्ष 3 महिनाको अनुभवले त्यही नै भन्छ कि कतिपय कानुनहरू वास्तवमा एक अर्कासँग राम्रोसँग सामञ्जस्यतामा चलिराखेको छैन अब अदालतबाट पनि गर्नुपर्ने कतिपय अवस्था अदालतका आफ्नै लिमिटेसन्सहरू छन् केही कुराहरू आए फैसलाको माध्यमबाट त्यहाँ अलिकति फरक परेका धारणाहरू अब व्यक्ति व्यक्तिमाथि फरक पर्ने आफ्नो सोचाइमा फरक पर्न सक्ने अवस्थाहरू पर्छन् त्यसमा त्यसलाई अन्यथा लिने कुरा हुँदैन त्यसलाई पनि सच्याउँदै लग्ने जुन तरिकाहरू हुन्छन् तर सब हेर्दाखेरि हामीले चाहिँ एउटा के हेर्नुपर्ने हुन्छ भनेर भन्दा कि हामीले अहिले आएर पीडितलाई पनि बढी केन्द्रमा राखेको केन्द्रबिन्दुमा राखेर हेरेको कारणले गर्दाखेरि कुनै घटना भएको छ कुनै कारण पर्न गएको छ त्यसमा आर्थिक कुराहरूको चाहिँ यदि समावेश भएको छ भने त्यो आर्थिक विषयमा पीडितलाई पर्न गएको समस्यामा या पर्न गएको घाटा नोक्सानीलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने पनि एउटा सोच त्यहाँ बनाएकै हो र त्यतापट्टिबाट भिक्टिम जस्टिस सिस्टमलाई पनि हामीहरूले अलिकति यो चाहे त्यो बैङ्किङमा होस् चाहे अन्य कानुनहरूमा पनि भिक्टिम जस्टिसको विषयलाई अलिक कहीँ न कहीँ कुनै न कुनै तरिकाबाट अगाडि बढाइराखेको अवस्थाहरू छ अब यति छोटो समय यहाँनिर यहाँहरूसँग छ अहिले फेरि उसमा पनि जानुपर्ने भयो इजलासपट्टि जानुपर्ने पनि भयो विषयवस्तु यति गम्भीर रूपमा यति राम्रोसँग निस्क्यो कि वास्तवमा अब पूर्णमान सरको सुन्न थालेँ मैले उहाँको त पसुन्जेलसम्म सुनिराख्न मन लाग्छ कति उहाँको अनुभव अध्ययन हेर्ने हो भने अवतारजीको त्यति नै अध्ययन छ हरेक कुराको उहाँसँग चाहिँ डेटा पनि छ इन्फर्मेसन पनि छ उहाँले त्यसपछि अब हामीहरूको बहसको क्रममा चाहिँ एउटा जोरदार बहसका साथ आउनुहुन्थ्यो हाम्रो रमनजी त्यसपछि अब यही सरकारी वकिलको कार्यालयबाट आउनुभएको छ ज्ञानजी उहाँले आफ्नो कुराहरू राख्नुभएको बडो सरलताका साथमा उहाँले राख्नुभएको छ कुरा कि सरकारले कसैलाई पनि यदि सहयोग गर्न सक्छ कानुनको चाहिँ उसमा दायरामा रहेर भने सरकारले पनि सहयोग गर्न तयार छ मुद्दै चलाउने थुन्नै पर्छ भन्ने धारणा राखेको होइन भन्ने कुरा उहाँले राख्नुभएको छ अलिकति यहाँले यसलाई सकारात्मक रूपमा के हेर्न सक्नुहुन्छ भने कि हामी जहिले पनि भन्थ्यौँ नि पहिले थुन पछि सुनको कुराहरू अब छ नि अहिले धेरै कुराहरू आउँदै आउँछ यो कुरा निकाल्दाखेरि तथापि अहिले जुन एउटा चाहिँ अवधारणा उहाँहरूले एउटा प्रस्तुत गर्न खोजेको भनेर भन्नुभएको छ मिलापत्रको माध्यमबाट होस् ब्याङ्किङ कसुरको सम्बन्धमा कसरी किन चाहिँ नि मुद्दालाई चाहिँ अगाडि बढाउने किन त्यसलाई सजाय नै गर्नुपर्ने हो र मिलापत्र किन गर्न सकिने मेलमिलापको माध्यमबाट किन यसलाई कुनै विवादहरूलाई चाहिँ समाधान गर्न नसक्ने हो भन्ने कुराहरूलाई उहाँहरूले पनि बढावा दिइराख्नु भएको छ उहाँहरू वास्तवमा सरकारी मान्याधिवक्ताको कारणले पनि यसको लागि हाम्रो चाहिँ वास्तवमा धन्यवादको पात्र नै हुनुहुन्छ किनभनेदेखि एउटा अवधारणा परिवर्तन हुँदैछ तथापि कानुनमा परिवर्तन गर्न या कानुनको असामञ्जस्यताहरूलाई उजागर गर्न अत्यन्त जरुरी भएको हुनाले यो सम्बन्धमा नेपाल बारले होस् चाहे सर्वोच्च बारले होस् चाहे संयुक्त रूपमा मान्याधिवक्ता कार्यालय र हाम्रो बारले होस् यसको सम्बन्धमा लामै छलफल गर्न जरुरी म देखिराखेको छु मन लाग्छ मेटेरियल्सहरू धेरै कुराहरू अगाडि आइराखेको छ र अदालत कता जाँदैछ यो पनि कहिलेकाहीँ मलाई पनि चिन्ता लाग्छ त्यो आफै कुर्सीमा बसेर आएको इजलासमा बसेर आएको व्यक्ति म पनि मलाई पनि कहिले नै के लाग्थ्यो भन्दाखेरि यो मैले पनि म कहीँ चुकेँ कि
नचुकेको होइन मानवीय कुराहरू हो म पनि कतै न कतै चुकेकै छु तथापि के भन्ने नियत बस चुकेको त होइन कानुन हेर्दाखेरि कहिलेकाहीँ तराजुमा राखेर कतातिर धम्किदियो भन्ने कुराहरू मात्रै हुन् यद्यपि आर्थिक अपराधको सम्बन्धमा या आर्थिक विषयहरूको सम्बन्धमा सकेसम्म यदि कुनै वैकल्पिक उपायबाट त्यसको चाहिँ निराकरण हुन सक्छ भने त्यसलाई अपराधीकरण गर्न हुँदैन भन्ने मान्यता मैले अहिले पनि राखिसकेको छु म त्यसलाई त्यो त्यो कुरा त्यो सोचमा चाहिँ म छैन होइन हामीका जुन देखिराखेको छ साना साना कुराहरूमा यो हुन त ब्याङ्किङ कसुर ऐनको अथवा तिनमा जुन संशोधन भएर आएको थियो वास्तव अमिताभजीले अघि बडो राम्रोसँग भन्नुभयो कि यदि चेक खातामा पैसा छैन तथापि मेरो मतो गरिओरिकन पैसा उठायो निकाल्यो भने त अपराधै हो तर खबर त्यहाँनिर छैन भने त्यसलाई ब्याङ्किङ कसुर भनेर नै कसुरको परिभाषाभित्र राख्नुपर्ने कारण के थियो होला भन्ने कुरा कता कता चाहिँ अलिक पछि राखेको अवस्था छैन तथापि यो कुरा हाम्रो नेपालभित्रैबाट सिर्जना भएको विषय होइन यो फाइनेन्सियल एक्सन टास्क फोर्सका रिक्वायरमेन्ट्सहरू अन्तर्राष्ट्रिय जगतमा भएका कुराहरू र त्यसपछि अनि कतिपय अवस्थाहरूमा त बाह्य दबाबहरूबाट पनि यसमा कहीँ न कहीँ केही न केही कुराले खेलेको छ यो कुरालाई हामीहरूले छलफलको क्रममा ल्याउनै पर्ने हुन्छ र यसमा एउटा दबाब सिर्जना गर्ने हो सबभन्दा पहिला एउटा निष्कर्षमा पुग्नु पर्यो निष्कर्षमा पुगेर दबाब सिर्जना गरेर यसको चाहिँ एउटा समसामयिक रूपमा यसमा संशोधन गर्न आवश्यक छ हेर्दै गरौँ किनभने ब्याङ्किङ कारोबार नभइकन हाम्रो आर्थिक कारोबारहरू हुन सक्दैन आर्थिक विकास हुन सक्दैन ब्याङ्किङ कारोबारलाई हामीले ज्यादै कसेर यदि राखिदिने हो भने भोलिको दिनमा स्वतन्त्र रूपमा एउटा फ्री इन्टरप्राइजेस भनेर जुन भन्छौँ यो फ्री इन्टरप्राइजेसको कन्सेप्ट त्यति राम्रोसँग उजागर हुन सक्ने अवस्था म देखिराखेको छैन बडो सीमित रूपमा सीमित दायरामा हुन्छ आजको देशको अवस्था भनेर भनेको चाहिँ आर्थिक जुन हामीहरूका क्रियाकलापहरू देखिराखेका छन् त्यसलाई रेगुलेट गर्नुपर्ने नियमभित्र बाँधेर चल्नुपर्ने तर के भन्दाखेरि काम गर्न छोडिदिनुपर्ने प्रकृतिबाट हात खुट्टा बाँधेर चाहिँ यसो दौडेर 300 मिटर दौडेर चाहिँ देखाऊ भन्ने प्रकृतिको चाहिँ हामीहरूले कानुन बनाउने पनि होइन नियम बनाउने पनि होइन र नियमनकारी निकायले आफूलाई बलियो बनाउनको निमित्त आफ्नो शक्ति प्रदर्शन गर्ने पनि होइन त्यसले गर्दाखेरि यहाँ म आज धेरै लामो कुरा गर्न चाहिँ मैले मेरिटमा पनि म जान सकिनँ तथापि यहाँ बोलाउनु भयो मलाई यहाँ उपस्थित हुने मौका दिनुभयो घर फर्केर आएको जस्तो चाहिँ मलाई अनुभूति पनि भयो यहाँ यहाँहरूसँग सबैजनासँग भेटघाट भयो म यति भन्दै म सबैजनालाई धन्यवाद दिन्छु धन्यवाद हाम्रा विज्ञ आजको विज्ञको रूपमा रहनुभएका विशिष्ट महानुभावहरूसँग गहन ज्ञानको भण्डार छ यसलाई हामी सदुपयोग गर्ने अवसरको खोजीमा छौँ फेरि पनि हामी अलिकति समय मिलाएर यस्तै कार्यक्रम गर्ने प्रयास गर्दैछौँ भन्दै हामी एकदमै महत्त्वपूर्ण र उल्लासपूर्ण घडीमा छौँ यस यो सर्वोच्च अदालत बार स्थापनाको 50 औं स्वर्ण जयन्तीको अवसरमा आज यो पहिलो कार्यक्रम हुँदैछ यही क्रममा आजका हाम्रा विशेष अतिथि सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष हरिशङ्कर बिरुवालाजीलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु अब समय बिल्कुलै छैन तर कुरा यस्तो छ कि आइकमदेखि याङकमसम्म त्यसपछि बिएल पढ्दा पनि सधैँ जपिरहेको पढिरहेको विषय पर्यो दुईवटा कुरो म सेयर गर्न चाहन्छु सामान्य सर्वतर्फ बृहत् पूर्ण इजलासबाट 43 सालतिर नै शैशव फोरम चाहिँ व्यक्तिकै अधिकारको कुरा हो अदालतले यता जा भन्दा देश देख्न मिल्दैन भनेर व्याख्या हो तर त्यसलाई अहिलेसम्म सामान्य सर्वतर्फ मान्दै आएको छ यहाँ विशुद्ध चेपको कुरा गरौँ यो दफा 3 ग जुन पछि थपेर ल्यायो यो त महागलत हो यस्तो कुरो ब्याङ्किङ कसरमा हाल्ने त होइन कराउने ठाउँमा करायौँ हामी गएर त्यही समयदेखि नकराएको पनि होइन त चित्त बुद्ध जवाफ आयो आशय त आइसक्यो हामी जुन यो भूभागमा छौँ नि यस भूभागमा नामै लिउँ पर्टिकुलरली नेपाल जस्तो राष्ट्रमा चाहिँ चेक अनादर यति बढिसक्यो अरू कुनै पनि देशमा छैन त्यस कारणले बाध्यता भएर हामीले राखेको अहिले कराउने बेला आएको छैन है भन्ने चुपै लागेर बस्यो कराउने माध्यम म पनि
अब अहिले हुँदा त हामी थ्योरी तपाई पढ्नुस् प्रिन्सिपल पढ्नुस् त्यहाँको सवालहरु पढ्नुस् सही व्याख्या पनि अझ बढ्दै जाला पछि ब्याङ्किङ कसुर भित्र त कुनै हालतमा पनि तपाईको चेकानालाई त पर्ने होइन इन प्रिन्सिपल हामी दृढ भएर यसमा बोल्न सक्नु पर्छ ठिक छ म अब कुरा के हो त भन्दाखेरि त्यो त आर्थिक दायित्व हो नि मान्छेलाई हानि नोक्सानी त पैसाको पर्यो त्यो असुल उपर गर्नको लागि चाहिँ अब आखिरी रोज्ने चैसा करोड रोज्ने त भिक्टिमकै अधिकार हो अब दुईवटा कुरा आउँदो रहेछ यहाँ अब पक्षलाई राय सरकारलाई कानुनी परामर्श दिने त तपाईँ नै हो उनले प्रश्न भन्छ यो 10-8 लाख रुपियाँ अलिक पछि आउँदै गर्ला वकिल साहब मेरो तर दुई रात भए पनि यसलाई मैले थुनाउनै परेको छ हेर्नुहोस् भिक्टिमको इच्छा अब त्यहाँ चाहिँ चेक अनन्तरमा विलास मगर मुद्दा हाल्नुहोस् न तपाईँले कोर्टी लाग्ने होइन त्यसैको आधारमा भएको जग्गा जमिन पनि तपाईँ रोकासोका गर्न पनि पाइहाल्नुहुन्छ अब के खोज्नु चाहिँ मतलब बट्टा भनेर तपाईँले कानुनी परामर्श दिएर त्यसले मान्छ मान्दैन होइन त साह्रै टर्चर दिएको छ 24 रात पाइन्छ अरे तर मलाई 2 रात भए पनि पुग्छ तर मलाई छोड्नै पर्छ अरे क्लाइन्टमा अब अहिले त ढोका खोल्यो त्यो बाटो गयो भने पनि माथिबाट मिलापत्र हुन सक्ने त्यस कारणले चोइस अफ फर्म हामीले निर्देश गरेर सक्दैनौँ प्र्याक्टिकली अगाडि बढ्नुपर्छ त्यति हुँदाहुँदै पनि देशमा एउटा कानुनको शासन अगाडि बढोस् विधिको शासन होस् र परामर्शदाता एउटा कानुनको विज्ञको नाताले तपाईँ जुन राय सरकारलाई दिन चाहन्छौँ हामीले पनि सही मार्गदर्शन दिने चाहिँ निकाय सर्वदलत नै हो उसले यसो नै गरौँ है भनेर अलिकति मिलाएर अझ राम्रो व्याख्या भविष्य आइदियो भने तपाईँलाई राम्रो हुन्छ र अति राम्रो विषयवस्तुमा आज यो दाजुको सर्वविधको सन्निवेदन काम गऱ्यो म त सर्वदल पारिसनको अध्यक्षको नाताले म मुक्त कण्ठले प्रशंसा गर्छु तपाईँ हामी सबैलाई थाहा छ अर्को मङ्गलबार त हाम्रो अन्तिम दिन हो यो चाहिँ अब सुवर्ण महोत्सव हामी सेलिब्रेट गरिरहेका छौँ र हामीले के निर्णय गर्यौँ भने हाम्रो यो मेरो नेतृत्व यो कार्य समिति जुन छ अब 10 महिना कार्य लागि छ हाम्रो यो 2 वर्ष अवधिको चाहिँ नीतिहरूमध्येको एउटा मुख्य नीति के हो भने समितिहरूलाई बढी एक्टिभ गराउने त हाम्रो नीति छ र समितिहरूमध्येको एक्टिभ अति नै सक्रिय समितिहरूमध्येको यो एउटा समिति हो र सप्ताहव्यापी कार्यक्रम छ यो हाम्रो आज 2 गतेदेखि 8 गतेसम्म 7 गतेसम्म यो छ 8 गतेसम्म पनि भइहाल्यो र सप्ताहव्यापी कार्यक्रम पहिलो दिन यति महत्त्वपूर्ण विषयवस्तुलाई लिएर यहाँले जुन कार्यक्रम गर्नु हो म बधाई दिन चाहन्छु अरूलाई पनि मार्गदर्शन राम्रो हो एकदम हक हताहत छ आधाभन्दा बढ्दो मान्छेहरू बाहिर हुनुहुन्छ तपाईँ हामी सबैको सहयोगबाट सायद अब 2-2.5 वर्षपछि त नयाँ भवन पनि बन्ला अलिक ठुलो हल पनि होला सुविधा पनि राम्रो जुटाउँला भन्ने चाहिँ हार्दिक मङ्गलमय शुभकामनाका साथ यहाँलाई म मुक्त कण्ठले फेरि पनि प्रशंसा गर्दै भन्छु धन्यवाद धन्यवाद अध्यक्षज्यू एउटा सूचना आएको छ यो भोलि 3 बजे माने उक्तको कार्यालयको सभाहरूमा आयोजित न्यायपालिका र यसको संरचनागत सुधार विषयमा गोष्ठीमा उपस्थितका लागि अनुरोध छ भनेर आएको छ मैले जानकारी गराएँ र अब यस कार्यक्रमलाई समापन गरिदिनुहुन बोर्ड अफ डाइरेक्टर समापन गरिनुहुन सर यस कार्यक्रम अध्यक्ष तथा संयोजक डाक्टर अङ्कार नेपालीजीलाई मेरो अनुरोध गर्छु धन्यवाद सचिवज्यू सफल कार्यक्रमका हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सर्वोच्चका माननीय कुमार सिन्हाज्यू सर्वोच्चका पूर्व अध्यक्ष लगायत हाम्रो विज्ञ समूह वरिष्ठका अधिकारीहरू मैले यहाँको मनस्थिति बुझेर हामी नेक्स्ट प्रोग्राम सकेसम्म हामी प्रयास गर्छौँ यस्तै छलफल कार्यक्रम र आजको कार्यक्रममा यहाँहरूले जुन आफ्नो सुझाव छ त्यो चाहिँ लिखित रूपमा कोही इमेलबाट सर्वोच्चलाई पठाउनु भयो भने हामी त्यसलाई समावेश गरेर एउटा हाम्रो विज्ञको ओपिनियन सहित हाम्रो छलफलको एजेन्डा सर्वोच्चलाई प्रस्तुत गर्नेछौँ त्यो भन्दै यहाँहरू उपस्थित भइदिनु भयो यसको लागि यहाँलाई आयोजक हाम्रो वाणिज्य कानुन समितिको तर्फबाट धन्यवाद र सानो लन्च पनि लिइदिनु हुन अनुरोध गर्दछु धन्यवाद समापन